सैन रे माया सैन रे मोलो सैन रे माया सैन रे मोलो नकिलाई लेले मायाला मोलो दुःख सुख तोइतले पनि किलाङै सैनो थिसी मायाला मोलो तर तोलावा ngै मात्र मायाला मरि आवतवन ngै मात्र खोइमरि आतवन सैविवा तोय आतवन बिउधुमा तोय आतवन खनयाले खनटिले दुःख मात्र न्यब चुङै कर्म मुना खै खाउला तोइ बजोर ngलाई अरु तोय आचे दिलो ngलाई अरु तोय आचे दिलो मात्र के होला साथ अनि माया मया जुनी मात्र आई हजार हजार जुनिङा केलाई साथ बिमुलो दुःख सुख तोइतले पनि केलाङै सैनो थिसी नमुलो तर तोलबा त्यहाँ किङलाई वाथी मैले रहेको त सायद न कि लायक आरेल होला किला मायाला आराइ होला तर पनि किलाङै सैनो थिसी मायालो मी किलाङा खले सिमनल खाम त चुसै बिले ग्लोमु चुसै बिले नामु खै खाउला बिवता रे त्यहाँलाई कोबङलाई विश्वास लब चुल खाया तान सु मात्रै मुना तान देखावटी अनि बनावटी मात्र मुना तान देखावटी अनि बनावटी मात्र मुना nga nasati po gothali mi ngani balom kilai pibat hoy arelo nga nasati po gothali mi kilai pibat hoy arelo nanga michawa molo nangani balo lele mui paisa molo to yarele pani saina be choko maya kyoi lagi molo saina be choko maya kyoi lagi molo तर कि ngala आगो ngala विश्वास आला nga चाउरे मितले पनि किलाई मायाला मुलो साता पिमलो दुःख सुख तोइतले पनि प्रेटी मुलो प्रेसो मुलो तर तोलब किलाई छ्याप मिचाइदि मन तर ngani बरम तोइ आरेलो मात्र केलाई बिव चोखो माया मुलो सैनो रे मुलो म तिमीलाई धेरै माया गर्ने मान्छे कसरी म तिमीलाई भुल्न सक्छु र तिमी मनमुटमा बसेको मान्छे तिमी त आज टाढा भयो पराई भयो किन भयो कसरी भयो मलाई केही पनि थाहा भएन तर म तिमीलाई धेरै माया गर्ने मान्छे म उज्यालो संसारमा रमाउँदै हिँड्ने मान्छे म उज्यालो संसारमा हाँस्दै खुसी हुँदै रमाएर हिँड्ने मान्छे तर आज तिम्रै कारणले यो अँध्यारो कोठामा एक्लै बरबराइरहेको हुन्छु एक्लै बोलाइरहेको हुन्छु मनमा धेरै कुराहरू खेल्छ दिमागमा धेरै कुराहरू खेल्छ मेरो गल्ती के नै थियो र म त मात्र माया गर्थे साथ दिन सक्थे तर के गर्नु अभागी रहेछु म यति गहिराइमा डुबे कि तिमी बिना मलाई खल्लो लाग्छ म यति पागल भए कि तिमी बिना म बाँच्न नसक्ने भएको छु खै कसरी भनौँ मनमा धेरै पीडा छ धेरै व्यथा छ कथा छ तिमीलाई भनौ भने तिमी टाढा भइसक्यो सुरुवातमा मिठो मिठो बोल्यौ आश देखायो सपना देखायो तर आज मलाई जिन्दगीभरि नमेटिने छोड दिएर गयो जिन्दगीभरि नमेटिने छोड दिएर गयो तर पनि म तिमीलाई के भन्दिनँ किनकि मेरो समय खराब थियो मेरो भाग्य खराब थियो मात्र म तिमीलाई माया गर्थे तिमीलाई चाहन्थे यो मनमुटमा तिमीलाई नै सजाउन चाहन्थे तर के गर्नु मैले मात्र चाहेर नहुँदो रहेछ मैले मात्रै माया गरेर नहुँदो रहेछ म त हर पल छायामा उभिएर तिमीलाई सम्झिरहन्थे नयनभित्र लुकेर पनि म तिमीलाई नै खोजिरहन्थे तर के गर्नु आज तिमी
हावासरी बिलाइ गयो, खुलासरी बगी गयो। सायद अब फर्केर कहिले पनि आउँदैन होला। तर पनि यो मनले तिमीलाई भुल्न कहिले पनि सक्दैन, किनकि यो मनले तिमीलाई नै खोजिरहेको थियो, तिमीलाई नै आफ्नो सम्झिरहेको थियो। भन्छन् नि समयसँगै सबै कुरा बदलिन्छ रे। भन्छन् नि समयसँगै सबै कुरा बदलिन्छ रे। आज तिमी बदलियो, तिमी आज मौसमसरी परिवर्तन भयो। तिम्रो सोच बदलियो, तिम्रो माया बदलियो, तर तिम्रो लागि गरेको माया कहिले बदलिने छैन। तिमी सधैँ मेरो मनमा हुनेछौ। म तिमीलाई कसरी भुल्न सक्छु र? जिन्दगीले पनि मलाई नै दिँदो रहेछ, चोटमाथि चोट दिँदो रहेछ, पीडामाथि पीडा दिँदो रहेछ। खै मेरो यो कस्तो भाग्य। दुःखको अन्धकारमा डुबेर पनि सम्हाल्न नसकेको यो मनको बोझ, आँसु बगाएर पनि पीडा कम गर्न नसकिँदो रहेछ। म अति धेरै चिच्चाएको छु, भित्रभित्र म हारेको छु। म एक्लोपनले मलाई सताएको छ। जुन मान्छेलाई धेरै माया गर्थे, विश्वास गर्थे, आज उसले मलाई छोडेर टाढा गइदियो। खै यो कस्तो भाग्य मेरो। तिमीले त नयाँ बाटो समायौ, नयाँ बाटो खोज्यौ। म त अझै त्यही बाटो तिमीलाई नै पर्खिएर बसिरहेको छु, तिम्रै बाटो हेरेर बसिरहेको छु। छैली मुनाचु जिन्दगी, छैली मुनाचु माया। तर ठिकै छ, बेलैमा बदलियो, ठिकै गर्यो। आजबाट तिमी मेरो हौ भन्ने भ्रम पनि सकियो। मनको कुना कुनामा साँचिएको त्यो माया, आशा अब त लथालिङ्ग भयो, भताभुङ्ग भयो। तिमी गयो, म टुटे। तर याद राख, एक दिन तिमीलाई पनि मलाई जस्तै पीडा हुनेछ। म आज तिम्रो लागि रोएको छु भने तिमी पनि एक दिन रुन पर्नेछ। तिमीले दिएको घाउले अब आँसु होइन, तिमीले दिएको घाउले अब आँसु होइन, एक किसिमको कठोरता जन्मिएको छ। अब कसैले माया गर्नु भनेको आफ्नै मनसँग खेलबाड गर्नु जस्तो लाग्छ। तिमी झुटो बोलिरह्यौ, म त साँचो सम्झिरहे। तिमी मायाको नाटक गरिरह्यौ, तर म त तिम्रो मायामा अल्झिरहे। तर पनि म तिमीलाई केही भन्दिनँ, किनकि म तिमीलाई धेरै माया गर्ने मान्छे। तिम्रो र मेरो सम्बन्ध जोगाउँदा जोगाउँदा म आज रित्तिएको छु। सबैलाई राम्रो गर्छु भन्दा भन्दा आज आफै नराम्रो भएको छु। तिम्रै भविष्य उज्यालो होस् भनेर मैले आफ्नो भविष्य अन्धकारमा राखिदिएको थिएँ। तिम्रै सपना पुरा होस् भनेर मैले आफ्नो सपनाहरू जलाएर खरानी बनाएको थिएँ। अनि तिम्रो रहरहरू अधुरो नहुन् भनेर मैले आफ्नै रहरहरू आफ्नै मनभित्र कुनामा दबाएर राखेको थिएँ। तर तिमीले कहिले पनि बुझ्न सकेनौ, कहिले पनि सोच्न सकेनौ। मेरो मायालाई तिमीले कहिले पनि बुझ्न सकेनौ। तर ठिकै छ, तिमी खुसी छौ भने तिम्रै खुसीको लागि भए पनि म टाढा भइदिउँला। तिम्रै खुसीको लागि भए पनि म टाढा भइदिउँला। मुटुभरिको माया अनि अनगिन्ती सम्झनाहरू दिएर तिमी गएको छौ, जसले गर्दा आज म निदाउन सक्छु न आफैलाई सम्हाल्न सक्छु। अरूको अगाडि त म साह्रै हाँसी खुसी देखिन्छु, तर भित्रभित्र म मरिसकेको छु। भित्रभित्र म मरिसकेको छु। सबैले म नाचेको देख्छ, म हाँसेको देख्छ, म रमाएको देख्छ। आहा, यसको चाहिँ जिन्दगी कति रमाइलो छ, नाच्दै हिँड्छ, घुम्दै हिँड्छ। तर कसैले मेरो पछाडिको पीडा कसैले पनि देख्दैन र कसैले सोध्दैन पनि। सबै स्वार्थी छ, सबै देखावटी छ, सबै बनावटी छ। खै कसको विश्वास गर्नु अब? जसलाई विश्वास गरे, मनमुटुमा राखे, उसले त आज छोडेर गयो भने अब म कसको विश्वास गर्नु? अब म पनि बिस्तारै बिस्तारै परिवर्तन हुन चाहन्छु। अब बिस्तारै बिस्तारै म पनि परिवर्तन हुन चाहन्छु। तिमी जस्तै म परिवर्तन हुन चाहन्छु। मायाको भिख माग्दा माग्दा म थाकिसकेँ। तिमीसँग समय माग्दा माग्दा म हारिसकेँ।
अब मेरो मनलाई पनि तिम्रो मन जस्तै कठोर ढुङ्गा जस्तै बनाउन चाहन्छु। अब मेरो मनलाई तिम्रो मन जस्तै कठोर ढुङ्गा बनाउन चाहन्छु। यति रोइ कराए पनि केही फरक नपर्दो रहेछ। अब मेरो मनलाई पनि तिम्रो मन जस्तै कठोर ढुङ्गा बनाउन चाहन्छु। तर म तिमीलाई केही भन्दिनँ, किनकि म तिमीलाई धेरै माया गर्ने मान्छे। तर अन्तिममा यो भन्छु कि अन्तिममा तिमीलाई म के भन्छु, कतै तिमीलाई मायाको थोरै कमी भयो भने मलाई सम्झिनु। कतै मायाको थोरै कमी भयो भने मलाई सम्झिनु। कुनै दिन तिम्रो आँखाबाट आँसु झर्यो भने पनि मलाई सम्झिनु। कुनै दिन तिमीलाई एक्लोपनले सतायो भने पनि मलाई सम्झिनु। कतै तिमीलाई बाँच्ने आशा मर्यो भने पनि मलाई सम्झिनु। किनकि म तिम्रो हरेक पल हरेक क्षण तिम्रै साथमा हुनेछु, तिम्रै यादमा हुनेछु, तिम्रै पर्खाइमा हुनेछु। किनकि म तिमीलाई धेरै माया गर्ने मान्छे, निस्वार्थ भावनाले माया गरेको मान्छे। तिमीलाई कसरी भुल्न सक्छु र? तिमीलाई कसरी भुल्न सक्छु र? छैले मुना छु जिन्दगी, छैले मुना छु मै कर्म, छैले मुना छु माया, छैले मुना छु माया। धन्यवाद, आजलाई यति नै है।